हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। र आज म बनाउन गइरहेको छु चिकन सुप नुडल्स। यसको लागि चाहिने सामग्रीहरू मैले लिएको छु। झन्डै 250 ग्राम जति नुडल्स, एउटा मिडियम साइजको टमाटर र एउटा भेडे खुर्सानी लाम्चा आकारमा काटिएको, एउटा सानो प्लेटको 1 प्लेट भन्दा मसिनो पारेर काटिएको, यसैगरी एउटा प्याज लाम्चा आकारमा काटिएको, 1 कप कोरेको गाजर, 1 कप टमाटो प्युरे, 3 टेबलस्पुन तेल लिएको छु, अलिकति काटेको धनिया, सानो चम्चाको 1 चम्चा अदुवा लसुनको पेस्ट, एउटा हरियो खुर्सानी, अलिकति बेसार, सानो चम्चाको 1 चम्चा जिरा, नुन स्वाद अनुसार, सानो चम्चाको 1 चम्चा धनिया पाउडर, त्यसैगरी सानो चम्चाको 1 चम्चा गरम मसला पाउडर, सानो चम्चाको 1 चम्चा पेपरिका पाउडर। त्यसैगरी एउटा सानो कचौराको 1 कचौरा बोनलेस चिकन लिएको छु मैले। सुरुमा म नुडल्सलाई उमाल्न गइरहेको छु र यसको लागि पानी रेडी भइसकेको छ। अब म यसलाई यहाँ राखेर 5 मिनेट यसलाई बोइल गर्नेछु। हाम्रो नुडल्स पनि राम्ररी बोइल भएको छ। र अब म यसको पानी तर्याउन गइरहेको छु। प्यान तातेर रेडी भएको छ। अब म यसमा तेल राख्दै छु। र तेललाई केही बेर तात्न दिनेछु अझै राम्ररी। र अलिकति जिरा पड्काउँदै छु म टेस्टको लागि। र अब खुर्सानी पड्काउँदै छु। र चिकन राखेर चिकनलाई केही बेर फ्राई गर्छौँ। अब अलिकति नुन राखेर यसलाई चलाएर यसलाई अब 3 देखि 4 मिनेट यतिकै पाक्न दिनु। हिटलाई अलिकति कम गरिदिनुपर्छ। यसलाई छोपेर अब 4 मिनेट यतिकै पकाउनु पर्नेछ। चिकन 4 मिनेट फ्राई भइसकेको छ। अब यसमा म प्याज राख्दै छु। र त्यसैगरी अदुवा लसुनको पेस्ट, सानो चम्चाको आधा चम्चा बेसार र अलिकति नुन पनि थप्दैछु। अब यसलाई मिक्स गरिदिउँ। र अब हामी फेरि यसलाई 2 मिनेट जति यतिकै छोपेर छोडिदिन्छौँ, पाक्न दिन्छौँ। र अब फेरि यसलाई एकचोटि हेरौँ। अब म यसमा टमाटर प्युरे राख्दैछु। त्यसैगरी गरम मसला पाउडर, पेपरिका पाउडर, र एउटा सानो चम्चाको 1 चम्चा धनिया पाउडर। यसलाई मिक्स गरिदिउँ राम्ररी।
र मिडियम हिटमा यसलाई अरु केही 1-2 मिनेट यतिकै पाक्न दिऊ। यसमा म अघि काटेको भेजीहरु राख्न गइरहेको छु। बन्दा, टमाटर र भेडे खोर्सानी, त्यसैगरी गाजर र म 1 चम्चा नुन थप्न गइरहेको छु। अब यसलाई राम्ररी मिक्स गरिदिउँ। र हामी चाहिँ सुप नुडल्स बनाउँदै छौं, त्यसैकारणले हामीले पानी अलिकति धेरै राख्नुपर्ने हुन्छ। र म चाहिँ ठुलो कपको 1 कप पानी यसमा राख्दै छु। र अब हामी यसलाई 2 देखि 3 मिनेट यतिकै पाक्न दिउँ। ल अब सुप पनि रेडी भइसकेको छ। अब यसमा म अघि बोइल गरेको नुडल्स राख्दै छु। यसमा अलिकति नुन थपिदिउँ। यसलाई राम्ररी मिक्स गरिदिउँ। र अब नुडल्सलाई हामी भेजी र चिकनहरुको साथमा अरु 2 देखि 3 मिनेट पाक्न दिने छौं। त्यसपछि हाम्रो सुप नुडल्स रेडी हुनेछ। हाम्रो सुप नुडल्स रेडी भएको छ। मैले हिट अफ गरिदिसकेको छु र यसमा धनिया राखेर म एकचोटी चलाइदिने छु। अब म यसलाई बोलमा राखेर सर्भ गर्ने छु। यसलाई मैले यसरी सर्भ गरेकी छु। हजुरहरु पनि यसैगरी घरमा सुप नुडल्स बनाएर खान सक्नुहुन्छ। र अन्त्यमा हाम्रो भिडियो हजुरहरुलाई कस्तो लाग्यो कृपया लाइक कमेन्ट गरिदिनु होला र यस्तै अरु पनि परिकारहरुको रेसिपी हेर्न चाहनुहुन्छ भने सब्स्क्राइब पनि गर्न नभुल्नु होला।